त्यो भनेको हिरो भयो तपाईको यो भनेको तपाईको धनकुटा यहाँ सिधुवा उ त्यो भनेको बसन्तपुर हैन उयो पर भनेको चाहिँ कञ्चनजङ्घा हिमाल हो ह्यापी टियर गाइज ढिलो भयो तापनि ह्यापी टियर सबैजनालाई नेपाली जनलाई तपाईहरुको टियर रमाइलो राम्रो भयो भन्ने आशा गर्दछु हाम्रो पनि राम्रै भयो यात्रा भने चाहिँ हामी जेफाले भ्यू टावरसम्म जाने निर्णय गरियो अगाडि बढिरहेको छौँ अहिले बिहानको 5 बजिसकेको छ हामीलाई कति 4-5 घण्टा कति लाग्न सक्छ यात्रा अलिकति कठिनता छ हामी केही वर्ष अगाडि हामी गएको थियौँ र आधी बाटोमा हामी फर्केका थियौँ त्यही भएर आज चाहिँ हामी हाम्रो गन्तव्य पुरा गर्न आँटेका छौँ होप फर द बेस्ट हामी त्यहाँसम्म पुग्नेछौँ Now at Kerabari बजार अहिले हामी केराबारी गाउँपालिकामा छौँ अब हाम्रो चिया पेन नगरपालिकामा चिया पास सक्यो भने अब हामी अगाडि बढ्दैछौँ अहिले बिहानको भइसकेको छ अघिसम्म चाहिँ अँध्यारो थियो अहिले चाहिँ उज्यालो भइसकेको अवस्था छ अब हामी अगाडि बढ्दैछौँ हाम्रो यात्रा सुरु भइसकेको अवस्था छ हामी अगाडि बढ्दैछौँ अहिले बिहानको 5:30 भएको छ र रूपमा उज्यालो भइरहेको छ उदाउन आँटिरहेको अवस्था छ अगाडि बढ्दैछौँ गाइस केराबारी भ्यू पोइन्ट हामी जाँदैछौँ हामी यहाँ भ्यू पोइन्टमा आएका छौँ हामी यहाँबाट केराबारी हेर्न आँटेका छौँ गाइस इट्स असम प्लेस ओभर हियर हामी देखिरहेछ समय छ सूर्य उदाउन आँटिरहेको अवस्था छ यहाँबाट केराबारी भ्यू यो पुरै जङ्गल छ त्यो पल्लो ठाउँ चाहिँ कुन हो असम के भन्नु के बस जान्छ त्यही खोलेबाट अलराइट गाइज अहिले हामी केराबारी भ्यू पोइन्टमा छौँ भ्यू पोइन्टको त भ्यू दामी छ यहाँबाट चाहिँ बिहान पक्काको समय छ हामी देखिरहेको अब हामी यहाँबाट अगाडि बढ्दैछौँ जाउँ काम पनि उदाउन आँटेको छ अब हामी अगाडि बढ्दैछौँ यसको सूर्य उदय आइरहेको अवस्था छ अहिले बिहानको समयमा यहाँबाट फोटो खिच्ने एक दुईवटा On a love, but it's frost and nice time. Much, but a light from a falling sky. Apply to the forces. Boss, another. Start voice.
जाने डेस्टिनेसन यो तलको बाटो हुँदै सर यो बाटो हुँदै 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 यो बाटैबाट हामी जान्छौँ है। अगाडि अब हामी अगाडि बढौँ। स्मोक गाइज भ्यू पोइन्टमा हामी अहिले रोकिएको छौँ। अब यहाँबाट हल्का एक दुईवटा फोटो हामी खिच्छौँ र स्लो मोसन पनि एक दुईवटा आउँदैछ अब होइन। यस्तो दामी मौसम छ भने अहिले पुरा घाम पनि लागिरहेछ। हामीलाई जाडो भइरहेको अवस्था थियो अनि अहिले न्यानो न्यानो पनि छाइरहेको अवस्था छ। गाइजहरू देख्न सक्नुहुनेछ है गाइज यस्तो अब सबै बादल माथि देखिरहेछ। पुरो पश्चिम चाहिँ खोला कति छ हौ आम्मा खोलै नाथे त पुलै नाथे त हिमाल पहाड तराई कोही छैन यहाँ पहाड। एक्सट्रिम अफ रोड छ है गाइज। पुरै भिड होइन। खोला नालाहरू देख्छ। यस्तो छ अवस्था बाटो। यहाँबाट हल्का हिँड्नुपर्ने हो किनभने धेरै हाइट छ, बाइकले अलिक नतान्ने भयो। समयमा आऊ।
यस्तो भ्यू देखिरहेछ गाइज म नै लोगाउँछ हिमाल पनि देखिरहेछ क्यामेराको लेन्स चाहिँ अलिक होइन हाम्रो 3 वर्ष अगाडिको यात्रा असफल पार्ने यही भिड हो जहाँ हाम्रो बाइकको क्लसमेट बिग्रेको थियो त्यसपछि हामी फर्केको थियो हाम्रो सपना ओखरे भ्यू टावर जानलाई अधुरा थियो अब 3 वर्ष पछाडि हामीले बल्ल समय टाइम मिलाएर अहिले हामी आइपुगेका छौँ किन सुन्दर छ हामी यहाँ लास्ट स्टेसन आइपुगेको छौँ म हिँड्दै हामी अगाडि बढ्दैछौँ त्यहाँनिर अलिकति घाम लागेको छ त्यहाँ एकजना फोटो खिच्छौँ निकै नै सुन्दर दृश्य लास्ट डाँडो यो चाहिँ डेन्जरस डाँडो छ होइन अलिकति बाइक स्लिप पनि हुनसक्छ अलिकति जोगिएर जानुपर्ने छ अब हामी जान्छौँ अब हामी यहाँ हिँड्दै जान्छौँ भ्यू चाहिँ असम यार कस्तो राम्रो देखिँदैछ यहाँबाट चाहिँ हिँड्दै जाने अब हामी यहाँबाट अनि डाँडो त जाऊ न बाइक दामी ठाडो खाएको छ ठाडो छ नि गाह्रो हेलो गाइस अहिले हामी चाहिँ फाले भ्यू टावर जाने अन्तिम हाम्रो हामी प्रार गरेर अहिले हामी यहाँसम्म आइपुगेका छौँ यहाँबाट तपाईँले रमणीय दृश्य देख्न सक्नुहुन्छ अब यहाँबाट हामी अलिक अगाडि बढ्यौँ हामीसँग अलिक समय पनि अभाव छ तपाईँ त प्राप्त गरेर र भरे फर्किन ढिलो हुनुपर्छ त्यो हामी विजयतामा फोटो खिच्दै हामी अगाडि बढौँ गाइस त्यसको गाइस हामी फाइनली जेफाले भ्यू टावर आइपुगेको छ माथि देखिरहनु भएको भ्यू टावर जेफाले हो पुरै सुनसान छ चराचुरुङ्गी होइन चिरिक चिरिक शान्ति र पन्छीहरूको आवाज सुन्न सकिन्छ त्यति मात्र हो अरू खासै केही छैन
सरी गाइज अहिले फाइनली हामी जेफाले भ्यू टावर जाने बाटो आइपुगेको छौँ अब यही बाटोबाट हाम्रो 16वटा जिल्ला अवलोकन गर्न सक्छौँ यो केराबारी 2 सिंहदेवी मोरङमा पर्दो रहेछ अब यो सिँढीबाट हामी जानुपर्ने रहेछ हामी माथि हामी जाँदैछौँ अब हामी मास्टर हामी जाँदैछौँ गाइस जेफाले भ्यू टावर सिँढीको यात्रा गर्दै जानुपर्छ खै कतिवटा 600 कतिवटा छ अरे के हो अवस्था त्यही पनि अहिले हामी चाहिँ माथि चढ्दा अलिक थकित भएर होइन विश्राम गरिरहेको अवस्थामा छौँ यहाँबाट पनि भ्यू दामी छ हाम्रो एमडी कुर्बान दामी छ त्यो चाहिँ मायाको चिनो ल हामी यहाँबाट अब जेफाले भ्यू टावर पुग्नलाई ठ्याक्कै 5-10 मिनट छ त्यहाँ चिल पनि देख्न सकिन्छ कस्तो चिल हो है यता रुपिस देख्न सकिन्छ तर चिल हो दामी हिमाल देखिँदो रहेछ यहाँबाट चाहिँ अहिले हामी चाहिँ जेफाले भ्यू टावर आइपुगिसकेको छौँ जेफाले भ्यू टावर आमा माथि हेरेर डर पो लाग्न सक्छ यो चाहिँ पाँच छ यो चाहिँ कञ्चनजङ्घा हिमाल हो हामी यहाँबाट जाँदैछौँ भ्यू टावर चढ्न आँटिरहेछौँ हामी माथि चढ्दैछौँ भ्यू टावर माथि अब छ डर लागेको छ होइन यस्तो टावर चढ्नु चाहिँ अलिक माथि नै खिच्छौँ ओ माई गड डर लागेको अवस्था डर लाग्यो माई लड आँखा चिम्ली गाइज आँखा चिम्ली चाहिँ चढ्ने हो होइन आमा डर लाग्दो रहेछ यो हटाइदिएको भए त पानी पर्दाखेरि मरिन्छ पानी परेको
यहाँ खासै छैन त्यो डाँडा काँडा मात्र हो कि अरू के भ्युज भन्ने बोर्ड त बोर्ड ए भोजपुर दिन देखियो त यहाँबाट सिन्दा ऊपर देखे था सिधै भोजपुर देखियो सबै खिच्ने क्या शङ्करसँग देखियो बस आउँदै गरेको बुधबारेबाट हाम्रो जाँदैछ धरानतिर है धनकुटा बुधबारे परेको सिक्किममा आउँदा कहाँ छ नि पाकिस्तानमा छ त्यो बोर्डमा देखिरहेको छ यो परको त्यो घरको छैन उतै भनेको तेह्रथुम त हो तेह्रथुम हो त्यो भनेको हिरे भयो तपाईँको यो भनेको तपाईँको धनकुटा यहाँ भनेको सिधुवा ऊ त्यो भनेको बसन्तपुर होइन उयो पर भनेको चाहिँ कञ्चनजङ्घा हिमाल हो त्यो भनेको कञ्चनजङ्घा भयो ऊ त्यो भनेको मकालु भयो तपाईँको होइन सबै त अब हामी यताबाट फाइनली हामी जेफाले भ्यू टावर माथिबाट झऱ्यौँ होइन अब हामी तलतिर हामी जाँदैछौँ खानासाना खायो हामी राजा रानी हुँदै भेलाटार हुँदै इटरी हामी झर्नेछौँ यहाँबाट कञ्चनजङ्घा हिमाल पनि दामी देखिरहेछ यो पछाडिको कञ्चनजङ्घा हिमाल दामी देखिरहेको अवस्था छ फोटो खिच्दै होला भरे युट्युबमा आइहाल्छ भाइ गएर हेरिहाल खिच्देऊ न फोटो अब टिकटकमा कुन छ अहिले भाइरल भएको गीत होइन उयो यसो मोसन ल गाइस अब हामी घरतिर लाग्दैछौँ धेरै नै बहुत चटक यो जेफाले भ्यू टावरमा अब हामी घरतिर लम्किँदैछौँ समयको महत्त्व छ बेलामै घर जाउँ ल हामी जेफाले भ्यू टावरमा यत्रो सङ्घर्ष पश्चात आइपुग्यौँ होइन भिजिट गऱ्यौँ अब यस पश्चात हामी घरतिर हामी जाँदैछौँ साह्रै नै दुःख लागिरहेको अवस्था छ तर पनि गएन नि घर गएन भने घरका मान्छेले मार्नेछन् त्यही भएर घर त लाग्नै पर्यो भ्यू टावरबाट हामी अब घरतिर जाँदैछौँ अब जेफाले टावर केही समयका लागि हामी यहाँ फेरि आउनेछौँ अहिलेको लागि चाहिँ हामी जेफाले भ्यू टावरबाट बाई बाई सी यू टुमारो बाटो घुमारो निकै नै रोमाञ्चक दृश्यहरू हामीले हेऱ्यौँ न धेरै जिल्ला 16को बाटो हुँदै हामी आइपुगेको थियौँ यहाँ लिफ्टको व्यवस्था गरिदिएको भए अति उत्तम हुने थियो हाम्रो नेपाल सरकारलाई अनुरोध छ कि यस ठाउँमा लिफ्टको व्यवस्था गरिदिनु होला कृपया किनभने धेरैभन्दा धेरै पर्यटकहरू भित्रिनेछन् हिँड्नमा कठिनाइ भएको कारणले गर्दा यहाँनिर पर्यटकहरूको अलिक अभाव मैले देखेँ त्यही भएर नेपाल सरकार केपी ओलीज्यू ह्यासट्याग केपी ओली ज्यूले यो हाम्रो भिडियो हेर्नै पर्छ र जसले हेर्दै हुनुहुन्छ केपी ओलीको सामु हाम्रो भिडियो पुगाउँ केपी ओलीलाई बताऊ जेफाले भ्यू टावर कतिको राम्रो ठाउँ छ भनेर उहाँले लिफ्टको व्यवस्था गरिदिनु भयो भने चाहिँ यहाँनिर केबल कार भए पनि हुन्छ हामीलाई केबल कार एउटा होइन लट्ट लगाएर केबल कार भयो भने सर होइन एयरपोर्टमा हिँडे जस्तो टक्क ए घन्टी बजाएको
घन्टी कहाँबाट बजाउनु ए घन्टी चाहिँ होइन सब्सक्राइब हान्नु सब्सक्राइब पछि साइडमा घन्टी हुन्छ घन्टी बजाउनु होला नत्र भने भिडियो आउँदैन अर्को है प्लिज सब्सक्राइब दिस च्यानल है प्लिज गाइज शेयर एन्ड सब्सक्राइब एन्ड हिट द नोटिफिकेसन बेल थ्याङ्क यू फर वाचिङ अब हल्का र फुटेज एक दुईवटा है राम्रो राम्रो भेटियो भने so much to the poltergeist. Trying to hold on to love, but it's frosty nights time. Much but a light from a falling sky. Fly to the forces above us like keep holding on to this present time. Inspired by the ones that were left behind us. We fell for the light of a falling sky. Flying to the forces above us like so much to the poltergeist. Trying to hold on to love, but it's frosty nights time.